बाहिर छोडेर पनि पाल्न सकिने जातहरू टर्की, कुखुरा, हाँस, लौकाट अन्तर्गत पर्दछन्। यिनीहरू अण्डाको लागि पनि पालन गरिने गरिन्छ। र हाँस, हामीले यसलाई पेकिङ हाँस भनिन्छ भने यो हाँस 2 महिनामा 3 केजीसम्म हुन्छ। यसलाई पनि हामी बाहिर छोडेर पाल्न सकिन्छ। यो सबै सेतो कलरको हुन्छ र यसको तौल 2 महिनामा 3 केजी हुन्छ। यो व्यावसायिक रूपमा पालन गर्नको लागि अत्यन्त राम्रो जात मानिन्छ। र लोकल कुखुरा पनि व्यावसायिक रूपमा धेरै ठाउँहरूमा पालन गरिएको छ र नेपालमा अहिले लोकल कुखुरा अत्यधिक रूपमा हरेक जिल्लामा पालन गरिएको छ र यो व्यावसायिक रूपमा अत्यन्त लाभकारी र धेरै मुनाफा लिनको लागि पालन गर्ने गरिन्छ। अहिले हरेक जिल्लामा हरेक किसानले 300-400 लोकल कुखुरा पालेको देखिन्छ र यो 2071 सालदेखि चाहिँ व्यावसायिक रूपमा बढी फस्टाएको देखिन्छ। र यसमा हामी गिरिराज कुखुरा पनि बाहिर छोडेर पाल्न सकिन्छ। तर लोकलको तुलनामा गिरिराज कुखुरा अलिकति बजारमा बेच्न अलि समस्या हुने हुँदा लोकल कुखुरा जतिको बिक्री गर्न चाहिँ सकिँदैन। तर यसलाई पनि हामीले फ्री रेन्जको रूपमा पालन गर्न सकिन्छ। र हाँसमा जुन पेकिङ हाँस रहेको छ यो हाँसले घाँसहरू पनि खाने गर्छ र घाँसहरू खाने हुँदाखेरि यसलाई दाना लागत पनि अत्यन्त कम हुने हुन्छ। यस्तै गरी लोकल कुखुरामा पनि फेरि त्यस्तै किसिमको घाँसहरू खाने गर्छन् यिनीहरूले पनि र यिनीहरूलाई पनि पालन लागतमा धेरै कम गराएर पाल्न सकिन्छ। यी जातहरू विशेष गरी 2 केजीदेखि 3 केजीसम्म पनि हुन्छन् र विशेष गरी 2-2.5 केजीसम्म लोकल कुखुराको भालेहरू हुन्छन् भने पोथीहरू 1 किलो 800 ग्रामसम्म हुन्छन्। धन्यवाद साथीहरू।